नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म सचिता बुढाथोकी। नमस्कार, म प्रमिला खतिवडा। सुरुमा अहिलेसम्मका मुख्य समाचार। वैशाखको निर्वाचनका निम्ति सजग र गतिशील भएर लाग्न कार्यकर्तालाई प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। पार्टीको विकृति, विसङ्गति, अराजकता किनारा लागेको टिप्पणी। बुटोलमा नेकपा दाहाल नेपाल पक्षको लुम्बिनी प्रदेश स्तरीय जनसभा आयोजना। श्री 3 महाराज बन्न खोज्ने धराशायी हुने नेकपा अध्यक्ष दाहालको भनाई। प्रधानमन्त्री ओली पूर्व सभामुख ढुङ्गाना तथा 4 जना पूर्व प्रधान न्यायाधीशलाई 7 दिनभित्र अदालतमा उपस्थित हुन सर्वोच्चको आदेश। लिखित जवाबसहित आफै उपस्थित हुनुपर्ने। नेकपाको दुवै पक्षलाई निर्वाचन आयोगको छुट्टा छुट्टै पत्र। निर्वाचन सम्बन्धी छलफलको लागि अध्यक्ष र उपाध्यक्षले तोकेको आधिकारिक व्यक्ति गरी 5 जनालाई शुक्रबार बोलाइयो। नेपालमा भ्रष्टाचार बढेको ट्रान्सपरेन्सी इन्टरनेसनलको ठहर। 180 मुलुक समावेश भ्रष्टाचार अवधारणा सूचकाङ्कमा नेपाल 33 अङ्क सहित 117औं स्थानमा। कोरोना विरुद्ध खोपको कारण युरोपेली युनियन र औषधि कम्पनी अस्ट्राजेनिका बीच सम्बन्ध चिसिँदै अर्डर अनुसार खोप उपलब्ध गराउन युको आग्रह। र त्रिभुवन आर्मी क्लब प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताको फाइनलमा आर्मी क्लबसँग बागमती प्रदेश 94 रनको फराकिलो अन्तरले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाखको निर्वाचनको निम्ति सजग र गतिशील भएर लाग्न कार्यकर्तालाई निर्देशन दिनुभएको छ। बिहिबार आफू निकट नेपाल ट्रेड युनियन महासंघको राष्ट्रिय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले वैशाखमा चुनाव हुने भएकोले कार्यकर्ताहरूलाई अत्यन्त सजग र गतिशील भएर लाग्न निर्देशन दिनुभएको हो। बाँकी रहेको 3 महिना राष्ट्रलाई कता लाने भन्ने जीवन मरणको सङ्घर्ष भएकाले यस अवधिमा बढी काम र बढी अभियान लिएर जानुपर्ने उहाँको भनाइ छ। 2078 साल वैशाख 17 गते शुक्रबार पहिलो चरणको निर्वाचन हुन्छ। यसका निम्ति साथीहरू वैशाखसम्म हामी अत्यन्त सजग हुनुपर्छ, अत्यन्त गतिशील हुनुपर्दछ। यी 3 महिनाहरू हाम्रा जीवन मरणका सङ्घर्ष हुन्, हाम्रो राष्ट्रलाई कता लाने भन्ने अवधिका सङ्घर्षका कुरा हुन्। अहिले कम आराम, कम निन्द्रा, बढी काम, बढी अभियान, हामीले त्यो लिएर जानुपर्छ। प्रधानमन्त्री ओलीले देशलाई अस्थिरतातर्फ जानबाट रोकेको भन्दै शुद्धिकरण अभियानबाट पार्टीको विकृति, बेसङ्गति, अराजकता, अनुशासनहीनता र स्वार्थी प्रवृत्ति किनारा लागेको पनि बताउनु भएको छ। अहिले पार्टी एक विचार र एक धारणा साथ एकताबद्ध भएर अघि बढेको उहाँको भनाइ छ। अब पार्टीमा विकृति, विसङ्गति, अराजकता, अनुशासनहीनता, सिद्धान्तहीनता, स्वार्थी प्रवृत्ति, निजी र पारिवारिक पक्ष लिने र त्यसका लागि काम गर्ने प्रवृत्ति, यस्ता प्रवृत्तिहरू, अराजक प्रवृत्तिहरू, अराजनीतिक प्रवृत्तिहरू, यस्ता प्रवृत्तिहरू किनारा लागे र पार्टी अब शुद्धिकरणको एउटा अभियानमा गएको छ। बिना शुद्धिकरण पार्टी उपयुक्त ढङ्गले, उपयुक्त विचारमा, उपयुक्त तरिकाले पार्टी नचलिकन हामी सफल हुन सक्दैन थियौँ। त्यसका निम्ति शुद्धिकरण आवश्यक थियो, शुद्धिकरण भएको छ। त्यसकारण निराश नहुन म साथीहरूलाई आग्रह गर्न चाहन्छु। अघि नै साथीहरूले राखिसक्नुभयो। प्रधानमन्त्री ओलीले मजदुर आन्दोलनलाई बलजबस्ती विभाजन गर्न खोजिएको भन्दै विभाजित हुन नदिई एकताबद्ध मजदुर आन्दोलन निर्माण गर्नुपर्ने बताउनु भएको छ। अल्मलिएकाहरूलाई आफूहरूको बाटोमा समाहित गराउनुपर्ने उहाँको तर्क पनि छ। प्रधानमन्त्री ओलीले दाहाल नेपाल पक्ष 3 महिनामा नागरिक अगुवा भएर सडकमा पुग्ने ठोकुवा समेत गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले श्री 3 महाराज बन्न चाहनेहरूलाई धराशायी पार्ने बताउनु भएको छ। नेकपाको दाहाल नेपाल पक्षले बिहिबार बुटवलमा आयोजना गरेको लुम्बिनी प्रदेश स्तरीय जनसभालाई सम्बोधन गर्दै प्रचण्डले श्री 3 महाराज बन्नेहरूलाई लुम्बिनी प्रदेशले धराशायी बनाउने चेतावनी दिनुभएको हो। सरकारले संविधानको घाँटी रेट्ने काम गरेको आरोप लगाउँदै उहाँले निरङ्कुशता र स्वेच्छाचारी सरकारलाई चुड्कीको भरमा अन्त्य गर्ने चेतावनी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफैले प्रस्ताव गरेर अध्यक्ष बनाएको र आफैले समर्थन गरेर प्रधानमन्त्री बनाएको
स्मरण गर्दै प्रचण्डले अहिले ओली सामन्ती निरङ्कुशताको एजेन्ट बनेको देख्दा दुर्भाग्य लागेको बताउनुभयो। हामीले केपी ओली भन्ने एकजना व्यक्तिको विरोध गर्न आयोजना गरिएको हो भन्ने नलागोस्। हामीले गलत विचारका विरुद्ध, गलत मान्यताका विरुद्ध, गलत विधि पद्धतिका विरुद्ध सही विचारको पक्षमा, सत्यको पक्षमा, न्याय र स्वतन्त्रताको पक्षमा झन्डै 70 वर्षदेखि नेपाली जनताले लडेर ल्याएको लोकतन्त्रको रक्षा, समावेशी लोकतन्त्रको रक्षाको निम्ति अपिल गर्न आएका छौँ। सभालाई सम्बोधन गर्दै अर्का अध्यक्ष माधव कुमार नेपालले आगामी वैशाखमा चुनाव हुने प्रधानमन्त्रीको भविष्यवाणी असफल हुने दावी गर्नुभयो। प्रधानमन्त्री ओलीले कहिल्यै आन्दोलनको अगुवाई गर्न नसकेको नेता नेपालको आरोप छ। सम्मानको भावना जाग्छ, तर पनि म कसैलाई अपमान गर्न चाहदैन, किनभने हामी यो समाजमा राम्रो संस्कार बसाल्न चाहन्छौँ। त्यसमाले केपी ओलीजी राम्रो संस्कारको उदाहरण बन्नका लागि सबैसँग सिक्दा बेस हुन्छ। उनका प्रवृत्तिले गर्दाखेरि मान्छे वाक्क भइसकेका छन्। उहाँको साथमा लाग्ने मानिसहरू आज मात्रै भेट भएको थियो, होइन कसरी तल लगाउने हो कमेन्ट तपाईँले मात्रै सक्नुहुन्छ भन्दै थियो। सभाभन्दा अघि लुम्बिनी प्रदेशका अरू जिल्लाबाट आएका पार्टीका नेता कार्यकर्ताले बुटवलमा प्रदर्शन गरेका थिए। अवहेलना मुद्दामा प्रधानमन्त्री केपी शर्मा ओलीलाई सर्वोच्च अदालतले लिखित जवाबसहित उपस्थित हुन आदेश दिएको छ। प्रधानमन्त्री विरुद्ध दायर रिटमाथि बिहिबार प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले लिखित जवाबसहित आफै उपस्थित हुन आदेश प्रधानमन्त्री केपी शर्मा ओलीको नाममा आदेश जारी गरेको हो। त्यसैगरी गत माघ 9 गते कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा बाजे वकिललाई इजलासमा लगेर तमासा देखाएको भन्दै अभिव्यक्ति दिनुभएको थियो। प्रधानमन्त्रीको उक्त अभिव्यक्तिले अदालतको अवहेलना भएको भन्दै वरिष्ठ अधिवक्ता कुमार शर्मा आचार्य र अधिवक्ता कञ्चन कृष्ण नेउपानेले निवेदन दर्ता गर्नुभएको थियो। बिहिबार नै न्यायाधीश शर्माको एकल इजलासले 4 जना पूर्व न्यायाधीशहरूलाई पनि 7 दिनभित्र लिखित जवाबसहित आफै उपस्थित हुन आदेश दिएको छ। पूर्व प्रधान न्यायाधीश मिनबहादुर राय माझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीले गत पुस 24 मा संयुक्त वक्तव्य जारी गर्दै प्रधानमन्त्रीको उक्त कदम गैर संवैधानिक भएको उल्लेख समेत गर्नु भएको छ। त्यस्तै गरी पूर्व सभामुख दमननाथ ढुङ्गानालाई पनि 7 दिनभित्र लिखित जवाबसहित आफै उपस्थित हुन सर्वोच्चले आदेश दिएको छ। पूर्व सभामुख ढुङ्गानाले शक्ति पृथ्वीकरणको सिद्धान्तको मर्म र भावना विपरीत हुने गरी अदालतलाई प्रभावित पार्ने नियतले गत पुस 27 गते अभिव्यक्ति दिएको भन्दै अधिवक्ता राजराम घिमिरेले मुद्दा दर्ता गराउनु भएको थियो। प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिट निवेदनमाथि 11औं दिन बिहिबार बहस भएको छ। बिहिबार संवैधानिक इजलासमा भएको निरन्तर सुनवाईमा 6 जना वरिष्ठ अधिवक्ता र 1 जना अधिवक्ताले बहस गर्नुभएको हो। वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरेले प्रधानमन्त्रीले सभामुखसँग कुनै सल्लाह नगरी प्रतिनिधि सभा भङ्ग गर्न सिफारिस गर्नु र राष्ट्रपतिले पनि पुनर्विचार नगरी सदर गर्नु संसदीय मूल्य मान्यता विपरीत रहेको बताउनुभयो। यस्तै अधिवक्ता गोविन्द बन्दी, वरिष्ठ अधिवक्ता एवं नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठ, वरिष्ठ अधिवक्ता मुक्ति प्रधान, वरिष्ठ अधिवक्ता तुलसी भट्टले प्रतिनिधि सभा विघटनको सरकारी कदम गलत रहेको तर्क पेश गर्नुभयो। वरिष्ठ अधिवक्ता हरिप्रसाद उप्रेतीले प्रधानमन्त्रीले संविधानले बनाएको व्यक्ति भएकाले कानूनले दिए भन्दा बढी अधिकार प्रयोग गर्न नसक्ने दावी गर्नुभयो। रिट निवेदक कृष्णभक्त पोखरेलले नेपालको संविधान 2072 मा मात्र नभएर विश्वको कुनै पनि संविधानमा प्रधानमन्त्री एक्लैलाई संसद भङ्ग गर्ने अधिकार नदिएको बताउनुभयो। प्रतिनिधि सभा विघटन विरुद्धको अर्को सुनवाई शुक्रबार हुनेछ।
निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुवै पक्षलाई छलफलको लागि आज बोलाएको छ। आयोगले केपी शर्मा ओली र पुष्पकमल दाहाललाई छुट्टा छुट्टै पत्र लेखी छलफलको लागि अध्यक्ष र अध्यक्षले तोकेका आधिकारिक व्यक्ति गरी 5-5 जनालाई बोलाएको हो। यसअघि नेकपाको दुईवटै पक्षले आफूलाई आधिकारिक दावी गर्दै आएकोमा दिएको निवेदनमा निर्णय गर्दै आयोगले दुवै पक्षको दावी नपुग्ने बताएको थियो। गत आइतबार निर्वाचन आयोगले नेकपाका दुवै पक्षको निर्णय विधानसम्मत नभएको भन्दै मान्यता दिन अस्वीकार गरेको छ। आयोगले दुवै पक्षलाई लेखेको पत्रमा पार्टीको विवरण परिवर्तन, संशोधन वा हेरफेरका लागि अनिवार्य रूपमा दुवै अध्यक्षको हस्ताक्षर आवश्यक पर्नेमा पेश भएका दाबी पार्टीको विधान विपरीत रहेका र प्रस्तुत विवरणबाट निर्वाचन आयोग सन्तुष्ट हुन नसकेकोले मान्यता नदिएको उल्लेख गरेको छ। निर्वाचन आयोगको निर्णयपछि पनि नेकपाको जारी विवाद र आधिकारिकताको सम्बन्धमा दुवै पक्षको आफ्नै दाबी रहेको छ। नेकपाको दाहाल नेपाल समूहका नेता देव गुरुङ पार्टीका बहुसंख्यक केन्द्रीय सदस्य आफ्नो पक्षमा रहेकाले आधिकारिकताको दाबी गर्नुहुन्छ। दलले निर्णय अपडेट गरिसकेपछि त्यो अपडेट गरेको निर्णयलाई चाहिँ एक प्रकारले चाहिँ अद्यावधि गर्नु पर्दथ्यो। त्यसकारणले निर्वाचन आयोगले जुन दायित्व पुरा गर्नुपर्ने हो त्यो दायित्व चाहिँ पुरा गरेको देखिँदैन होला। उहाँहरूलाई केही समस्याहरू पैदा भयो होला, सत्ता पक्षको दबाव प्रभाव आदि विभिन्न कुराहरूको समस्याहरू जटिलताहरू होला। तर पनि संवैधानिक अङ्ग भएको हुनाले संविधानमा जे छ, कानुनमा जे छ, नियममा जे छ त्यो प्र्याक्टिसलाई, त्यो अभ्यासलाई लागू गर्नेछ, ढिलो चाँडो लागू गर्नेछ भन्ने कुरामा हामी आशावादी छौँ। तत्कालीन दुई कम्युनिस्ट पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच एकता भएर सत्तारूढ नेकपाको निर्माण भएपछि पार्टीमा केन्द्रीय कमिटी, स्थायी कमिटी र सचिवालय मात्रै आधिकारिक संस्था हुन्। यी तीनै संस्थामा आफ्नो पक्षको बहुमत भएको दुईवटै समूहले दाबी गरिरहेका छन्। पार्टीका प्रथम अध्यक्ष र महासचिवका साथै बहुमत सदस्य आफ्नो पक्षमा रहेकाले आधिकारिकता पाउनेमा विश्वस्त रहेको ओली समूहका नेताको तर्क छ। निर्वाचन आयोगको फैसलाले पार्टी विभाजन भएको छैन, पार्टी एउटै छ र दुईटा अध्यक्ष, प्रथम अध्यक्ष केपी ओली र द्वितीय अध्यक्ष प्रचण्ड भएको पार्टी नै नेकपा हो भनेर निर्णय सुनाएको छ। अहिले जहाँ केपी ओली प्रथम अध्यक्ष हुनुहुन्छ र केपी ओली भएको ठाउँको नेकपा हो, आधिकारिकता पनि त्यही हो र चुनाव चिन्हको सन्दर्भमा जहाँ केपी ओली हुन्छ त्यहाँ सूर्य चिन्ह हो, त्यही सूर्य चिन्हलाई लिएर अगाडि बढेको छैन। प्रष्ट रूपमा सबैलाई थाहा छ, निर्वाचन आयोगले त्यही कुरा भनेको छ। पार्टीभित्र असन्तुष्टि वा फरक मत देखिएसँगै काम गर्न नसक्ने स्थिति भएपछि अलग अलग भएर अगाडि बढ्नुको विकल्प रहँदैन। यस्तो स्थितिमा एउटा पक्षले कायम पार्टीको आधिकारिकता पाउँछ भने अर्को पक्षले अर्को विकल्प खोज्नुपर्ने हुन्छ। नेकपाको आधिकारिकताको लागि ओली तथा दाहाल नेपाल दुवै समूहले दाबी गरिरहँदा आधिकारिकताका सम्बन्धमा आउने समयले नै स्पष्ट गर्नेछ। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरोको सहयोगमा प्रकाश जोशी, काठमाडौँ। माउन्टेन प्राइम न्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बुधबारबाट सुरु भएको कोरोना विरुद्धको खोप अभियान जारी छ। खोप लगाएपछि हुन सक्ने सम्भावित असर कस्तो होला भन्ने आम चासो रहेको छ। तर खोप लगाएको 24 घण्टाभन्दा बढी समय भए पनि अहिलेसम्म खोपको कुनै नकारात्मक प्रभाव परेको कुनै सूचना नआएको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले जनाएको छ। कोरोना महामारीका कारण आक्रान्त भएको अवस्थाका बीच नेपालमा सुरु भएको खोप अभियानले यति बेला आशाका किरणहरू देखिएका छन्। बुधबारबाट खोप अभियान सुरु भएसँगै महामारी नियन्त्रण हुन सक्ने अवस्था आएको हो। अहिले नेपालमा प्रयोग भइरहेको खोप 3 चरणको परीक्षण पार गरेर आएको हो। तर अझै पनि खोपले नकारात्मक असर पार्न सक्ने भन्दै केही डर भने कायमै रहेको छ। अहिलेसम्म खोपको नकारात्मक प्रभाव परेको कुनै सूचना नआएको शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालले जनाएको छ। हाल नेपालले प्रयोग गरिरहेको कोभिसिल्ड 2 पटक लगाउनु पर्छ। पहिलो डोज लगाएको 28 दिनपछि दोस्रो डोज लगाउनु पर्छ। खोप लगाएको 8 हप्ताभित्र शरीरमा कोरोना विरुद्ध एन्टिबडी विकास हुन्छ। सोही कारण खोप लगाउन साथ व्यवस्था गर्न नमिल्ने भएकाले जनस्वास्थ्यका मापदण्ड पालनमा सतर्क अपनाउनु पर्ने डाक्टर शेरबहादुर पुन बताउनुहुन्छ। हामीले हिजो सबै लगायौँ र सामान्यतया कसैलाई अहिले
अलिअलि जिउ दुख्ने र हल्का ज्वरो आएको भन्ने कुराहरू त आएको छ, तर त्यो हामीले पहिलेदेखि भन्दै आएको छ कुनै पनि खोपमा सामान्य साइड इफेक्ट भन्छौँ हामीले, त्यो देखिन सक्छ, जसमध्येमा टाउको दुख्नु, जिउ दुख्नु, ज्वरो आउनु, काम ज्वरो जस्तो हुने, चिलाउनु, त्यो खोप लागेको ठाउँमा दुख्नु, यो सबै कुराहरू चाहिँ हुन सक्छ। जोखिम यथावत छ, तपाईँहरूलाई थाहा छ 100 या 200 या 500सम्म अहिले पनि दैनिक रूपमा संक्रमित संख्या भेटिरहेको अवस्था छ। त्यसले गर्दाखेरि जोखिम अहिले पनि छ, यसलाई व्यवस्था नगरौँ। अहिले नेपालमा प्रयोग गरिएको कोभिसिल्ड खोपको विश्वसनीयता दर 62 देखि 90% रहेकाले पनि यसलाई लगाउन कुनै हिचकिचाहट मान्नु नपर्ने जनस्वास्थ्यविदहरू बताउँछन्। खोप लगाएपछि चिडचिड पसिना आउने, बान्ता हुने जस्ता लक्षण देखिनुलाई सामान्य रूपमा लिनुपर्ने जनस्वास्थ्यविद प्राध्यापक डाक्टर शरद ओन्त बताउनुहुन्छ। यो भाइरसहरू चाहिँ आफ्नो आन्तरिक बनावटहरूलाई रूपान्तरण गरिराख्छ। यो भाइरसको चाहिँ असाध्यै यो महत्त्वपूर्ण उसको चाहिँ एउटा चरित्र नै हो। त्यसले गर्दाखेरि यसले यो आफूलाई चाहिँ रूपान्तरण गर्यो र यसको चाहिँ के अरे जेनेटिकहरू चेन्ज भयो भन्नेमा त्यो भ्याक्सिन चाहिँ सर्वथा के अरे अप्रभावकारी हुन्छ भन्ने चाहिँ पटक्कै होइन। अहिले विश्वका अधिकांश मुलुकमा यस्तै ती खोपहरू लगाउने व्यक्तिको मापदण्ड समेत पहिले नै तय हुने भएकाले खोपको प्रयोगमा आशंका नमान्न जनस्वास्थ्यविदहरूको आग्रह छ। हाल पहिलो चरणमा सरकारले 10 लाख डोज खोप वितरण गर्दैछ। यो अभियान सफल हुनासाथ थप खोप ल्याउने दायित्व भने सरकारको काँधमा रहेको छ। माउन्टेन टेलिभिजनका लागि सङ्गीता अधिकारी, काठमाडौँ। बाजुरामा बिहिबारबाट कोरोना विरुद्धको खोप लगाउन सुरु गरिएको छ। जिल्लामा कोरोना विरुद्धको पहिलो खोप जिल्ला अस्पताल बाजुराको कार्यालय प्रमुख डाक्टर रूपचन्द्र विश्वकर्माले स्वास्थ्य कार्यालयका जनस्वास्थ्य अधिकृत दयाकृष्ण पन्तलाई खोप लगाएर अभियानको सुरुवात गर्नुभएको हो। देशभरि सबै जसो जिल्लामा हिजो सुरु भयो भने बाजुरा हिजो हाम्रो 12:30 बजी मात्रै भ्याक्सिन प्राप्त भयो। धनगढीबाट टोटी अछा हुँदै आउँदाखेरि हिजो ढिलो भएको हुनाले यस्तो धेरै दुर्गम जिल्लामा आज सुरु भइरहेका छ र हामी पनि सुरु गरिरहेका छौँ। अहिले हाम्रो मुख्य उद्देश्य अब कोरोना विरुद्धको खोप 1 वर्षकै अवधिमा विश्वमा आयो, एकदम ठुलो कुरो छ। अहिले पनि धेरै देशहरूले यो भ्याक्सिन पाइराखेका छन्। बाजुरामा 935 जनालाई खोप लगाइनेछ, जसमध्ये पहिलो दिन बिहिबार 122 जनालाई खोप लगाइएको छ। त्यसैगरी जिल्ला अस्पताल बाजुरामा माघ 19 गतेसम्म खोप लगाइने जनाइएको छ। चाहिँ खोप प्राप्त भएको हुनाले आज हामीले मिति 2077 साल माघ 15 गतेका दिन चाहिँ औपचारिक कार्यक्रमका दिन चाहिँ यो उद्घाटन गरेर चाहिँ खोप चाहिँ प्रदान गर्ने कार्य भएको छ। र यसको मुख्य उद्देश्य भनेको अब आउँदा दिनहरूमा चाहिँ कोभिड-19 को सङ्क्रमणलाई चाहिँ रोकथाम गर्ने र केही कम होस् भन्ने उद्देश्यका साथ चाहिँ यो प्रदान गरिएको। पहिलो दिन जिल्ला अस्पतालका 67 जना, स्वास्थ्य कार्यालय बाजुराका 17, त्यसैगरी जिल्ला आयुर्वेद केन्द्रका 13 र सुरक्षाकर्मी 25 जनालाई खोप लगाइएको छ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म विधिपूर्वक गरिने स्वस्थानी व्रत बिहिबारबाट प्रारम्भ भएको छ। यस अवसरमा बिहिबारदेखि 1 महिनासम्म उपत्यकाको उत्तरपूर्वी भेग स्थित 18 किलोमिटरको दूरीमा रहेको साँखु स्थित साली नदीमा माघ स्नानसहित माधव नारायणको मेला लाग्दछ। साली नदीमा श्री स्वस्थानीको व्रत पनि बस्ने गरिन्छ। यसपटक भने कोभिडका कारण व्रतालुको संख्यामा भने कमी देखिएको छ। पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म माधव नारायणको पूजा अर्चना गरी मनाइने श्री स्वस्थानी व्रत कथा बिहिबारबाट सुरु भएको छ। र यतिखेर हामी छौँ काठमाडौँको साँखु स्थित साली नदीमा, र साली नदीमा 1 महिनासम्म माधव नारायण मेला लाग्ने गर्दछ। र यतिखेर यहाँ दर्शनार्थीहरूको उल्लेख्य भिड रहेको छ।
यति बेला देशभर कोभिडको संक्रमण बढिरहेको छ र कोभिडको संक्रमण बढिरहँदा स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार लगायतले स्वास्थ्य मापदण्डको प्रोटोकल अपनाएर मात्रै मेला लगाउने अथवा विभिन्न सङ्घ संस्थाहरू खोल्ने आह्वान अनुरोध गरिरहेको छ र यतिखेर यो साँखु स्थित साली नदी व्यवस्थापन मेला व्यवस्थापन समितिले यहाँको व्यवस्थापन कसरी गरिरहेको छ त आज हामी यिनै विषयमा जानकारी दिनेछौँ। माधव नारायणको व्रत चाहिँ मेरो फर्स्ट टाइम नै हो अनि आस्था चाहिँ हामीहरूले पहिलादेखि नै थाहा भएदेखि नै हामीलाई चाहिँ माधव नारायणको आस्था छ। आस्था भएको कारणले गर्दाखेरि नै हामीले माधव नारायणको व्रत बसेका हौँ। माधव नारायणले चाहिँ हामीले मनदेखि राम्रोसँग पूजा गऱ्यौँ भने उहाँले चाहिँ सबै हाम्रो मनोकाङ्क्षा पुरा गर्नुहुन्छ भन्ने जनविश्वास छ। अनि कोभिडको कारणले गर्दाखेरि चाहिँ हाम्रो एकदमै कम हुनुहुन्छ योपालि व्रत बस्ने हाम्रो माधव नारायण साथीहरू एकदमै कम हुनुहुन्छ। व्यवस्थापनको कुरा गर्नुपर्दाखेरि त पहिलाभन्दा धेरै राम्रो छ। यो कोभिडले गर्दाखेरि नै होला हामीलाई यो फेसिलिटी पाउनु एकदम लक्की मान्छु म। अनि मेरो चाहिँ फर्स्ट टाइम हो। पहिला चाहिँ कस्तो हुँदो रहेछ भने आफ्नो घरमा बस्न पाउँथ्यो, आफ्नो घरबाटै पालन गर्ने, आफ्नै घरमै बसेर खाने, आफ्नै घरमा बस्न पाउँथ्यो भने अहिले चाहिँ भवन छुट्याइदिनु भएको छ। अनि एउटा चाहिँ मास्के भवन छ एउटा, अनि अर्को भवन चाहिँ साल्खामा छ, साँखु साल्खा टोलमा। हामी चाहिँ साँखु साल्खा टोलमा बसिरहेछौँ। अनि मास्के भवनमा चाहिँ 18-19 जना छ अनि बाँकी मेम्बरहरू चाहिँ माधव नारायणहरू चाहिँ सबै अर्को भवनमा बसेछौँ। हामीले यो अब विषम परिस्थिति कोभिड महामारीको कारणले अब यस असर त सबैलाई परेको छ। त्यसमा पनि अब यो हाम्रो माधव नारायण व्रतलाई पनि असर परेको छ। तर त्यो असर पर्यो भनेर चाहिँ हामीले आफ्नो परम्परा, आफ्नो संस्कृति, रीतिरिवाजलाई चाहिँ ठप्पै बन्ने गर्ने सोचमा चाहिँ हामीले भएन। त्यो अनुसार हामीले सिडिओ, महानगर प्रहरी र स्थानीय सरकार नगरपालिकासँग पनि हामीले कोअर्डिनेसन गरेर चाहिँ यसपालि चाहिँ हामीले सीमित बटालहरू राखेर र सीमित बटालहरू पनि बस्नुभन्दा अगाडि नै तपाईँको कोभिड परीक्षण गराएर क्वारेन्टाइन जस्तै हो, क्वारेन्टाइनमा आफू बस्न गएको जस्तै हो। अब त्यो हिसाबले पनि अब हामीले यो व्रत सुरु गर्नलाई चाहिँ अब सीमित बटालहरू राखेर उहाँहरूलाई पनि अब PCR टेस्ट गराएर मात्रै हामीले सुरु गरेका छौँ। स्थित साँखुको साली नदीमा माधव नारायण मेला लाग्ने गर्दछ र यसै पनि धार्मिक स्थलहरूमा भिडभाड हुने नै गर्दछ र यतिखेर अरू बेला जस्तो समय छैन। कोभिडको त्रास अझै पनि रहेको छ र यतिखेर मेला व्यवस्थापन समितिले विभिन्न ठाउँमा सेनिटाइजरहरू राखिदिएको छ। त्यसै गरी मास्कको अनिवार्य गरेको छ। तर पनि यहाँ हामीले देख्दाखेरि कसैको अनुहारमा पनि प्राय जसो मास्क देखिएन, न त सेनिटाइजर नै प्रयोग गरिएको पाएको छ। तर यस विषयमा भने मेला व्यवस्थापन समिति र स्वयं दर्शनार्थीहरू पनि आफै सचेत हुन जरुरी छ। क्यामेरामा केशवराज श्रेष्ठका साथमा अप्सरा गौतम, साँखु, काठमाडौँ। सरकारले MBBS अध्ययनको लागि काठमाडौँ उपत्यकामा बढीमा 38.5 लाख र उपत्यका बाहिर 42.5 लाख रुपियाँ शुल्क तोकेको छ। तर निजी संस्थाहरूले तोकेभन्दा बढी शुल्क उठाउँदा विद्यार्थी मारमा परेका छन्। निजी मेडिकल कलेजले विद्यार्थीसँग गैर कानुनी रूपमा असुलेको रकम फिर्ता गर्न शिक्षा मन्त्रालयले निर्देशन दिए तापनि अझै कार्यान्वयनमा आउन भने सकेको छैन। निजी मेडिकल कलेजले चिकित्सा अध्ययन गर्ने विद्यार्थीहरूसँग सरकारले निर्धारण गरेको भन्दा बढी शुल्क उठाउन गरेका छन्। तर सरकारले यसरी अतिरिक्त शुल्क उठाउनुलाई गैर कानुनी भन्दै शुल्क समायोजन गर्न निर्देशन दिएको छ। तर निजी मेडिकल कलेजहरूले अटेर गर्दै आएका छन्। गण्डकी मेडिकल कलेजले शैक्षिक सत्र 2072-73 र 73-74 मा भर्ना भएका MBBS का विद्यार्थीहरूसँग अतिरिक्त शुल्क उठाएको पाइएको छ। तर सरकारको निर्देशनका बावजुद सो रकम फिर्ता वा समायोजन गरेको छैन। यही घटनालाई लक्षित गर्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले चिकित्सा शिक्षा आयोगले MBBS को शुल्क बढाएको निर्णयको भर्त्सना गर्दै वृद्धि गरिएको शुल्क अविलम्ब फिर्ता गर्न माग गरेको छ। विद्यार्थीहरूको जनजीवन मात्रै होइन, सम्पूर्ण राष्ट्रिय जनजीवनलाई नै चुनौतीपूर्ण स्थिति कोरोना महामारीले एकातिर, अर्कोतिर यो राजनीतिक विषयवस्तु पनि त्यतिकै जटिल अवस्थामा छ। यो अवस्थामा धेरै अगाडिदेखि यो स्वास्थ्य
शिक्षा र चिकित्सा शिक्षा क्षेत्रमा डाक्टर गोविन्द केसीले धेरैचोटि यो कुराहरू उठाउनुभयो। हामीले त्यसलाई सम्पूर्ण रूपबाट समर्थन गरेका हौँ। तदनुरूप चाहिँ नि स्वास्थ्य ऐन पनि त्यो बेला अर्डिनेन्सको रूपमा ल्याउन लागि हो। यो वर्तमान सरकार नैले त्यसलाई रोकिदियो, ओलीजीकै सरकारले। हामी अहिले यो जुन चाहिँ चिकित्सा क्षेत्रमा फेरि शुल्क वृद्धिको कुरा छ, हामी त्यसको सम्पूर्ण रूपबाट विरोधी छौँ। सरकारले यसलाई रोक्नुपर्छ र विद्यार्थीहरूको जायज भनाइ र उनीहरूको जुन मर्का छ त्यसलाई चाहिँ बुझ्नुपर्छ। सरकारले एमबीबीएस अध्ययनका लागि काठमाडौँ उपत्यकामा बढीमा 38.5 लाख विद्यार्थीसँग लिन पाउने र उपत्यका बाहिर अध्ययन गर्ने विद्यार्थीहरूसँग 42.5 लाख रुपियाँ शुल्क तोकेको छ। तोकेको भन्दा बढी उठाएको केही कलेजले मात्र शुल्क समायोजन गरेका छन्। विद्यार्थीका अनुसार करिब 1.5 दर्जन निजी कलेजले शुल्क फिर्ता गरेका छैनन्। आयोग भने बढी शुल्क लिने कलेजहरूलाई कारबाही गर्दै आएको र आगामी दिनमा झन सशक्त भएर कारबाही काम अघि बढाउने बताउँछ। केही उजुरीहरू आएका छन्, केही महिना अगाडिसम्म 2 महिना अगाडिसम्म पनि हामीहरूको अझै पनि शुल्कको बारेमा मेडिकल कलेजहरूले बढी मागेको अवस्था छ भनेर उजुरीहरू आएका छन्। त्यो उजुरीमा पनि हामीले कारबाही गरेका छौँ र त्यसमा विश्वविद्यालयहरूले एउटा अनुमोदन गर्दैछ र अबको दिनहरूमा बढी शुल्क लिए बापत उहाँहरूले त्यसलाई चाहिँ समायोजन या फिर्ता गर्नु भएन भने नियमअनुसार ऐनअनुसार अहिलेको चिकित्सा शिक्षा आयोगको नियम प्रक्रिया अनुसार अगाडि बढ्छ र कति कुराहरू आयोगको ऐनले त्यो कुराहरू कारबाही गर्नलाई समेटेन भने देशको अन्य ऐन कानुन अनुसार पनि कारबाहीको दायराभित्र आउनुहुन्छ। त्यस कारणले अब आयोगले तोकेको शुल्कभन्दा बढी लिन्छु भन्ने खालको कुरा मनसाए कुनै पनि शिक्षण संस्थाले दिनु हुँदैन र विद्यार्थीहरू अभिभावकले पनि त्यसरी अनावश्यक रूपमा दिनुपर्ने अवस्था छैन र दिनु पनि हुँदैन। अघिल्लो महिना चिकित्सा शिक्षा आयोगले लुम्बिनी र नोबेल मेडिकल कलेज पिपुल्स डेन्टल कलेजलाई त्यस्तो शुल्क फिर्ता गर्न ताकेता गरेको थियो, तर आयोगले कारबाही गर्न सकेको छैन। सरकारको निर्णय नमान्ने मेडिकल कलेजहरूको खारेजीका लागि सिफारिस गर्न सम्मको अधिकार आयोगलाई छ, तर शुल्क समायोजन नगर्नेलाई कारबाही गर्न आयोगले तत्परता नदेखाउनुले अहिले आयोगको नियतप्रति नै शङ्का बढेको छ। माउन्टेन टेलिभिजन बटुकराज गिरीको रिपोर्ट। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। दुर्घटना न्यून गर्ने उद्देश्यले जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्साले साइकलहरूमा लाइट इन्डिकेटर लगाउने अभियान थालेको छ। चिसोको बेला तराईमा अधिकांश समय कुहिरो लाग्ने कारण बढ्न सक्ने सम्भावित दुर्घटनालाई न्यूनीकरण गर्न पर्सा प्रहरीले साइकलहरूमा लाइट इन्डिकेटर लगाउने अभियान थालेको हो। चिसोको कारण तराईमा यति बेला अधिकांश समय कुहिरो लाग्ने गरेको छ। कुहिरोको कारण सवारी दुर्घटना बढ्न थालेपछि जिल्ला ट्राफिक प्रहरीले पर्सामा साइकलहरूमा लाइट इन्डिकेटर लगाउने अभियान थालेको छ। कुहिरोको कारण दिउँसोको साथसाथै रातको समयमा समेत सवारी दुर्घटना बढेपछि ट्राफिकले यस्तो अभियान थालेको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालयले साइकलमा निशुल्क लाइट इन्डिकेटर लगाइदिँदा स्थानीय पनि दङ्ग परेका छन्। बहुत के सहयोग मिलेछ। यार काम कथी हो? काम मतलब लाइट कोई से आवत गाड़ी को तो चौकी तो का समझ आई जो साइकिल जाता सही जाता। ऐसे आप दुर्घटना कितना कम है? बहुत कम है दुर्घटना कम है। चीज ठीक बा? बहुत अच्छा लगा। ठीक हो सटाई दो। ऐसे क्या होई? ऐसे का होई जे तो अरे बोलो जे खतरा उतरा ना आई पति गाड़ी रात गाड़ी तो लोग की ये लग रहा है दुर्घटना कितना कम हुई अब? बहुत कम हुई। लगाओ ठीक बा अभियान ठीक बा? बहुत अच्छा बा। अच्छा बा। बहुत लाइट इन्डिकेटरको मद्दतले 20% सवारी दुर्घटना न्यूनीकरण हुने अपेक्षा गरिएको छ। स्टिकरले चाहिँ के गर्छ भनेपछि सवारी साधन दुर्घटना कम गराउँछ। अहिले योले दुर्घटना तपाईँ कम गराउँछ। पछाडिबाट आउने सवारी साधनले चाहिँ साइकलको पछाडि ताकेपछि यसले चाहिँ रिफ्लेक्सन हुन्छ। यसलाई रिफ्लेक्सन दिन्छ। पक्का रिफ्लेक्सन भएपछि सवारी साधनले स्पष्ट देख्छ। साइकलहरूमा लाइट इन्डिकेटर राख्नुका साथै जिल्ला ट्राफिक प्रहरी कार्यालय पर्साले वीरगञ्जको विभिन्न चोकहरूमा स्थानीय भाषामा होर्डिङ बोर्ड तथा ट्राफिक सङ्केत चिन्हहरू समेत राखेको छ। यहाँ वीरगञ्जको चाहिँ वीरगञ्ज महानगरपालिकाको चाहिँ जब म आएँ हेर्दाखेरि चाहिँ यहाँ अब भौतिक पूर्वाधारको कुराहरू छ। ट्राफिकसँग जोडिन्छ होइन। कतिपय सडकहरू साङ्ग्रो छ र साङ्ग्रो गल्लीहरू छ अनि पार्किङहरू स्पेस दिन सकेको अवस्था छैन।
र कतिपय दिएको पनि छ तर त्यो पुगेको अवस्था छैन। र अनि मेन प्रब्लम भनेको चाहिँ यहाँ मैले देखेको चाहिँ यो सानो सवारीहरू ई रिक्सा अटोहरू छ नि, र यो सवारीहरूको सङ्ख्या अलि बढी नै छ। साइकलमा लाइट इन्डिकेटर लगाउने अभियान हेर्दा सानो मानिएपछि यसले कुहिरोका कारण सडकको दृश्य स्पष्ट नभएको बेला र रातको समयमा हुन सक्ने दुर्घटना कम गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। त्यसैले पर्सा प्रहरीको यस कार्यलाई तराईका अन्य जिल्लाका प्रहरीले पनि पछ्याउन जरुरी देखिन्छ। माउन्टेन टेलिभिजनका लागि पर्सा सहकर्मी नितेश कर्णको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले सरकार विरुद्ध मोर्चा बनाएर अघि बढ्नुपर्ने बताउनु भएको छ। अवधि पत्रकार संघ बाँकेले बिहिबार नेपालगञ्जमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै यादवले सरकारको विरोध गर्ने योजना सार्वजनिक गर्नु भएको हो। पूर्व उप प्रधानमन्त्री समेत रहनुभएका यादवले वैशाखमा चुनाव हुन नसक्ने दावी समेत गर्नु भएको छ। संसद विघटनको निर्णय नसचिए मुलुक अन्यलतामा फस्ने उहाँको तर्क पनि छ। यादवले संघीयता र समावेशिताको खारिज गर्नको लागि असंवैधानिक कदम चालेको आरोप लगाउनु भएको छ। पार्टीको 2 दिने प्रशिक्षणमा सहभागी हुन यादव नेपालगञ्ज पुग्नु भएको छ। देश र जनताको हक अधिकारका लागि आफ्नो प्राण आहुति दिने शहीदको सम्झनामा नेपालभर विभिन्न कार्यक्रम आयोजना गरी शहीद दिवस मनाइँदैछ। प्रत्येक वर्ष माघ 10 देखि 16 गतेसम्म मनाइने शहीद सप्ताह कर्मकाण्डी बन्दै गइरहेको छ। शहीद दिवस सप्ताह चलिरहेका बेला बागलुङको शहीद पार्क भने अलपत्र बन्दै गइरहेको छ। देशभर शहीद दिवस मनाउँदै गर्दा बागलुङ सदरमुकाममा रहेको शहीद स्मृति पार्कको अवस्था भने लथालिङ्ग रहेको छ। वर्षको एक दिन माघ 16 गते मनाइने शहीद दिवस कसैको पनि प्राथमिकतामा पर्न नसकेका कारण पनि औपचारिक रूपमै सीमित हुने गरेको छ। गण्डकी प्रदेशको दोस्रो व्यापारिक केन्द्र बागलुङ बजारमा रहेको शहीद पार्क वरिपरि फोहोर मैला सबैलाई गिज्याउने खालको देखिन्छ। धौलागिरी अञ्चलकै सबैभन्दा राम्रो खालको शहीद पार्क हामीले निर्माण गर्यौं। त्यो शहीद पार्कमा अहिले तपाईले हेर्नुभयो भने यस्तो बेथिति छ। शहीदहरूका जुन शालिगहरू छन् ती शालिगहरू फोडिएका छन्। तल गनाउने दुर्गन्धित वातावरण छ। सरसफाई छैन। त्यसको नजिकै विश्वकै सबैभन्दा लामो पुल भएको त्यति राम्रो अत्यन्तै आकर्षक खालको शहीद पार्कको अवस्था त्यो देख्दा तपाईँ सहजै अनुमान गर्न सक्नुहुन्छ कि हामी शहीद सप्ताह कसरी मनाउँदैछौँ। लामो झुलुङ्गे पुलसँगै रहेको शहीद पार्कमा स्थानीय निकायले कुनै वास्ता नगर्दा अलपत्र बनेको छ। हालत भने एकदमै उदिक लाग्दो देखिन्छ। यसले साँच्चैकै शहीदहरूलाई पनि गिज्जाइरहेको छ र हामी आम नागरिकहरूलाई पनि गिज्जाइरहेको अनुभूति हुन्छ। र शहीद दिवसको दिन माघ 16 मा एक दिन आएर चाहिँ फुल माल्यार्पण गर्ने, त्यसबाहेक यसको रेखदेख, यसको संरक्षण, यसको व्यवस्थापनमा चाहिँ गम्भीरतापूर्वक नगरपालिकाले चाहिँ काम गर्न नसकेको देखिन्छ। अरू सरकारवालाहरू पनि यसमा यथोचित ध्यान पुग्न चाहिँ आवश्यक छ। बागलुङ नगरपालिका र एक निजी बैंक बीच पार्क व्यवस्थित गर्ने भनेर सम्झौता भएर मर्मतमा लाखौं रुपैयाँ खर्चिएको पनि छ, तर पार्कको हालतमा सुधार आउन सकेको छैन। अहिले दैनिक रूपमा सयौं आन्तरिक पर्यटक भित्रिने लामो झुलुङ्गे पुलकै मुखमा रहेको शहीद स्मृति पार्कलाई बागलुङ नगरपालिकाले व्यवस्थित गर्न सकेको छैन। माउन्टेन टेलिभिजनका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको सहयोगमा जिल्ला ब्युरो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। ट्रान्सपरेन्सी इन्टरनेशनलले नेपालमा झन् भ्रष्टाचार बढेको देखाएको छ। 180 देशको सार्वजनिक क्षेत्रको भ्रष्टाचारबारे विज्ञको अवधारणाको आधारमा तयार पारिएको सूचीमा नेपाल भ्रष्टाचार हुने देशहरूको सूचीमा 117औं स्थानमा छ। ट्रान्सपरेन्सी इन्टरनेशनलले बिहिबार संसारभर एकसाथ सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचाङ्कमा सीपीआईमा नेपाल 33 अङ्कसहित 117औं स्थानमा छरेको हो। गत वर्ष यस सूचीमा नेपालको 34 अङ्कसहित 113औं स्थानमा रहेको थियो। यसले नेपाल भ्रष्टाचार व्याप्त मुलुकहरूको श्रेणीमै रहेको देखाएको ट्रान्सपरेन्सी इन्टरनेशनलले जनाएको छ। सूचाङ्कमा 100 अङ्कले अति स्वच्छ र 0 अङ्कले अति भ्रष्टाचार रहेको जनाउँछ। सीपीआई 2020 मा नेपालको लागि समाविष्ट विभिन्न 6 संस्थाका सर्वेक्षणले सरकारको भ्रष्टाचार विरोधी प्रयास पर्याप्त नहुनु, सार्वजनिक क्षेत्रमा भ्रष्टाचार र अधिकारको दुरुपयोग रहनु,
सार्वजनिक पदाधिकारीमाथि कारबाहीमा कमी हुनु, व्यापार व्यवसायमा घुसखोरी कायम रहनु, सूचनामा नागरिकको पहुँचमा कमी हुनु जस्ता समस्या कायमै रहेको सन्देश दिएको ट्रान्सपरेन्सीले जनाएको छ। यस वर्षको सूचाङ्कमा समावेश 180 देशमध्ये डेनमार्क र न्युजिल्यान्ड 88 अङ्क प्राप्त गरी सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक भएका छन्। साउथ सुडान र सोमालिया 12 अङ्क प्राप्त गरी सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकको रूपमा सूचीकृत भएका छन्। अब पालो अन्तर्राष्ट्रिय समाचारको। माउन्टेन प्राइम न्यूजको अन्त्यमा अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। वैशाखको निर्वाचनका निम्ति सजग र गतिशील भएर लाग्न कार्यकर्तालाई प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन। पार्टीको विकृति, विसङ्गति, अराजकता किनारा लागेको टिप्पणी। बुटबलमा नेकपा दाहाल नेपाल पक्षको लुम्बिनी प्रदेश स्तरीय जनसभा आयोजना। श्री 3 महाराज बन्न खोज्ने धराशायी हुने नेकपा अध्यक्ष दाहालको भनाई। प्रधानमन्त्री ओली पूर्व सभामुख ढुङ्गाना तथा 4 जना पूर्व प्रधान न्यायाधीशलाई 7 दिनभित्र अदालतमा उपस्थित हुन सर्वोच्चको आदेश। लिखित जवाबसहित आफै उपस्थित हुनुपर्ने। नेकपाको दुवै पक्षलाई निर्वाचन आयोगको छुट्टा छुट्टै पत्र। निर्वाचन सम्बन्धी छलफलका लागि अध्यक्ष र अध्यक्षले तोकेका आधिकारिक व्यक्ति गरी 5-5 जनालाई शुक्रबार बोलाइयो। नेपालमा भ्रष्टाचार बढेको ट्रान्सपरेन्सी इन्टरनेसनलको ठहर। 180 मुलुक समावेश भ्रष्टाचार अवधारणा सूचाङ्कमा नेपाल 33 अङ्कसहित 117औं स्थानमा। कोरोना विरुद्ध खोपका कारण युरोपेली युनियन र औषधि कम्पनी एक्स्ट्राजेनिका बीच सम्बन्ध चिसिँदै अर्डर अनुसार खोप उपलब्ध गराउन इयुको आग्रह। र त्रिभुवन आर्मी क्लब प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताको फाइनलमा आर्मी क्लबसँग बागमती प्रदेश 94 रनको फराकिलो अन्तरले पराजित। माउन्टेन प्राइम न्यूज अहिलेलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।